कस्तो फिलिङ भयो तपाईलाई घटनाको बारेमा अलिकति भन्नु? अब म चाहिँ नमस्कार, म प्रताप बिन्दु। हजुर, अब आजको यो बुद्ध यरमा हामी अघि विराटनगरको 8:05 को फ्लाइटमा हामी गएका थियौँ। त्योमा चाहिँ विराटनगर पुग्ने बेलामा ल्यान्डिङ किन भएन भनेर हाम्रो प्रश्न गर्दाखेरि अलिकति हाम्रो प्रब्लम छ भने प्लेनको प्रब्लम थोरै निक्लिया छ। हजुर, अनि त्यहाँ पनि क्याप्टेन साहबले धेरै दुःख गर्नुभयो। हजुर, आफ्नो 6-7 चोटि नै प्रयास गर्नुभयो, सक्नु भएन। त्यस पछाडि फेरि काठमाडौँ ब्याक गर्नुभयो। हजुर, काठमाडौँ आइदिएछ भने मलाई त केही भएको थिएन, म चाहिँ ढुक्क नै थिएँ, अब राम्रै हुन्छ होला भन्ने भयो। र काठमाडौँ आइकन पनि तपाईँको 8-10 चोटि चाहिँ तपाईँको घुमाए गर्दा चाहिँ त्यस पछाडि चाहिँ मनमा चिसो लाग्न थालिगयो। त्यस पछाडि तपाईँको यहाँ फेरि मुनि हेर्दाखेरि तपाईँको चाहिँ नि नेपाली सेना यहाँका चाहिँ लगायत सुरक्षाकर्मीहरू एकदम रेडी पोजिसनमा हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ लागिरहेको थियो कि मलाई अब अनि त्यस पछाडि चाहिँ अब जिन्दगी यति नै रहेछ, अब यो चाहिँ प्लेनमा चाहिँ अब आज हाम्रो दुर्घटना हुन्छ भन्ने नै भयो। हजुर, हाम्रो पाइलट चाहिँ धन्न हाम्रो पाइलट चाहिँ सिनियर क्याप्टेन साहब एजी शेर्पा भन्ने मान्छे हुनुहुँदो रहेछ। हाम्रो क्याप्टेन साहब के एनाउन्स पनि भइरह्यो जहाज? जहाजमा केही पनि भएन, अलिकति अब हामी ल्यान्डिङ गर्छौँ भन्दा पनि ल्यान्डिङ गर्छौँ भन्नुहुन्छ तर ल्यान्डिङै भएन। किन ल्यान्डिङ भएन भन्दाखेरि यहाँ प्लेनमा अब रैला भैला भयो, मान्छे हामीलाई ढोका खोलिदिनुहोस्, हामी हाम पाल्छौँ, हामीले छोडिदिनुहोस्, अब नआउने नै रहेछ भनेपछि। तर प्लेनमा चाहिँ हाम्रा एयर होस्टेसहरू त्यतिकै एयर होस्टेस हुँदै रहेछन्, उहाँहरू धेरै राम्रो एडभाइस दिनुभएको छ, केही हुँदैन, हामी तपाईँलाई सक्दो हामीले बचाउने प्रयास गर्छौँ। अब तपाईँको यहाँ सक्यो भने हामीले फ्युल सिध्याउनु खोज्दैछौँ, फ्युल सिध्याएपछि तपाईँको त्यहाँ पानी उयोमा पानी छरेर त्यहाँमाथि फर्म राखेर हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गर्छौँ, फ्युल सकाएपछि आगो लाग्दैन, त्यसको क्रस हुँदैन भनेर उहाँले चाहिँ त्यति एडभाइस गरिराख्नु भयो। तर अब लास्ट एउटा क्याप्टेनले के भन्नु भने अब लास्ट एकचोटि ट्राई गर्छौँ भनेर चाहिँ उहाँले ल्यान्डिङ गर्दाखेरि सेफ ल्यान्डिङ भइदियो। भन्नु भगवान्को अब मान्छे बेहोस एक दुईजना भएका छन्, अब रुवाई कराई त्यो अवस्थामा जो कोही पनि हुन्छ हेर्नुहोस् होइन, त्यो अवस्थामा तपाईँ म लगायत सम्पूर्ण हामी जति डर मान्छे भएको मान्छे पनि त्यो अवस्थामा चाहिँ त्यस्तो हुन्छ नि हेर्नुहोस्। एयर होस्टेजहरू पनि गइरहेका थिए, एयर होस्टेजहरू चिच्याउने चाहिँ भएन, उहाँहरूको पनि मनभित्र चाहिँ उहाँलाई पनि आँसु, उहाँको आँखामा आँसु चाहिँ देखिरहेको थियो। त्यसो भएपछि अब आजको यात्रामा झन् हामी चाहिँ बाँच्न सफल भयौँ, होइन भने त मैले एकचोटि चाहिँ अब घरमा इन्फर्म पनि गरिसकेको थिएँ, फोन लागेर होइन मैले म्यासेज लेखिसकेको थिएँ के भन्नु, अब यति नै रहेछ, अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन, अब यति नै रहेछ, अब बाँच्यो भने भेटौँला, मऱ्यो भने अब सकिने भयो भनेर मैले चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ कस्तो लाग्यो? डरले आफू त नानीहरूसँग के होला कसो होला अब बाँचिँदैन भनेर रुन थाल्यौँ नि। अच्छा बाहिर देख्यौँ नि झन् डर लाग्यो कि, भित्र त बरु त्यति अब अलिअलि अलिअलि थियो, त बाहिर देखेपछि त हामीलाई त झन् धेरै भक्कानी। यहाँ तपाईँको यहाँ मुनि देख्दा चाहिँ हामीलाई त्यस पछाडि आँट हाल्यो क्या, तिनपल्ट ल्यान्डिङ गर्न खोज्यो, ल्यान्डिङ गर्न सकेन, त्यस बेलादेखि चाहिँ अनि अब आज चाहिँ गइयो भन्ने मैले सोचेको। Thank you.